Hurting, and I know that I still don't deserve it, and you know that I'll never be perfect. I'm trying though. I see what I am and I hate it. You give me a heart and I break it. I don't know how long you can take this. I need to know. Hello guys, namaste once again. This is a cover. Tabasan Sansan and Zala. Honey, as I say, I mean, by a song of the video kitchen like Zanival, like it all tunes. Estesa, get a religious interview without the Gurney and Kurapani by that. मलाई थाहा छैन कि के गर्ने अनि त्यो खोलाको छेउमा हेरौँ अब कस्तो हुन्छ अनि इन्जोय लिन सक्नुहुन्छ तपाईँहरू भिडियो हेरेर त्यति धेरै बवाल चाहिँ छैन अनि तर ट्राई चाहिँ गरेको छु अब जेस केटाहरूसँग रमाइलो कुराकानी गरेको छ केटाहरू जेस भाइहरू रमाइलो छ केटाहरू ल हुन्छ गाइस नमस्ते सबैजनालाई आज हामी चाहिँ यहाँ यसो घुम्न आएको छौँ यो ठाउँ चाहिँ चितवनकै ठाउँ हो अनि यो ठाउँ पनि राम्रो छ यो घुम्नको लागि दामी छ अनि आज चाहिँ मैले मेरो दुईजना भाइहरू लिएर आएको छु अनि एउटा भाइले चाहिँ क्यामेरा समातिरहेको छ अनि उसको नाम चाहिँ मनोज हो अनि मान्छे राम्रो छ ऊ पनि अनि त्यसपछि आजको भाइहरूलाई चाहिँ यसो हामी हल्का फुल पारामा चिल गर्न चाहिँ हामी यहाँ छौँ चिल भन्नाले जस रमाइलो अनि यसो भाइलाई कस्तो महसुस भयो आज आउँदाखेरि त्यही भएर यसो कुराकानी गर्नको लागि अनि गरेको भिडियो अनि भाइ आज कस्तो महसुस भएको छ आज रमाइलो भयो त आज रमाइलो महसुस भयो जस रमाइलो महसुस भयो चाहिँ आज अलिक रमाइलो भयो दामी छ मौसम चिसो छ है अहिले पानी परेर पनि कस्तो दामी भएको छ क्या महसुस अनि यो खोला पनि अलिकति बढिरहेको छ यो खोला अलिक सानो थियो अहिले अलिकति बढेको छ तर अझै पानी पर्दै भने चाहिँ पुरै नै हुन्छ होइन अनि यहाँ आउँदाखेरि चाहिँ कस्तो तपाईँलाई हुन्छ नि कसैलाई सम्झिनु भएको छ कि भएको छैन त एउटा हुन्छ नि कसैलाई मेरो साथीलाई नि हाल्न पायो भन्ने त्यस्तो कोही छ यसमा स्पेसल छँदै छैन ठिक छ त्यो नि दामी हो तर ल ठिक छ अनि अब नेक्स्ट टाइम पनि तपाईँ के छ साइक्लिङ जान मन छ कि छैन तपाईँलाई हो ल ठिक छ भने चाहिँ पायो भने सही छ ल भनेपछि भाइलाई मैले नेक्स्ट भिडियोमा पनि ल्याउने ट्राई गर्छु होइन भाइको एकदम एउटा इच्छा रहेछ तपाईँहरूको इच्छा चाहिँ मलाई सेयर गर्न सक्नुहुन्छ नेक्स्ट टाइम यदि मिलिहाल्यो भने त्यो पनि हामी ट्राई गर्छौँ अनि त्यसपछि अरू के छ त नयाँ नौलो सब ठिक छ है अरू सब ठिकै छ सब ठिकै छ है तपाईँलाई यसो म्युजिक भिडियो पनि बनाउन मन छ भन्ने कुरा भइरहेको थियो होइन मलाई चाहिँ म्युजिक भिडियोहरू चाहिँ सानैबाट यस्तै मन लाग्थ्यो बनाउनु अनि यो साइकल चलाउन चाहिँ मन थियो कि मन थिएन नि साइकल त बच्चैदेखि चलाउनु ए त्यो त झन् त्यो त्यो चाहिँ दामी हो क्या अझ है ल ठिक छ अनि म ल ठिक छ तपाईँलाई धन्यवाद म अर्को भाइसँग पनि कुरा गर्छु हाम्रो क्यामेरा बोक्दै गरेको भाइ हस् अनि ह्यान्डसम पनि छ ऊ हल्का जे होस् हल्का जे अनि जे होस् मान्छे एकदम खत्रै छ ह्यान्डसमै छ अलिअलि होइन ल ठिकै छ ल मार्दै
so hard and got so far, but in the end, it doesn't even matter. I had to fall to lose it all. Namaste, and फेरि हामी अहिले अर्को भाइसँग छौ. अघि मैले भन्दै गरेको भाइको जस केटाहरू दुईजना साथी हो होइन. अनि अहिले चाहिँ भाइले क्यामेरा समातेको छ. आज हामी साइक्लिङ त्यति धेरै चाहिँ गरेनौँ, तर थोरै गऱ्यौँ, तर जस रमाइलो गऱ्यौँ. अनि यो खोलाको क्लाइमेट चाहिँ अति दामी लागेर छ, अनि यो खोलामा चाहिँ हामी आएको छौँ होइन. अनि ठिकै छ, अनि भाइलाई चाहिँ कस्तो फिल भयो आज साइक्लिङ आएको छ होइन, त्यही भएर यताउति कुराकानी सोधौँ भनेर चाहिँ अनि भाइलाई फेरि कुरा गरौँ भनेर. अनि भाइ तपाईँहरूको अगाडि छ, भाइको नाम? मेरो नाम मनोज चन्द. मनोज चन्द, ओके, त्यो राम्रो छ है. ल, तपाईँलाई कस्तो महसुस भयो आज तपाईँले हामीलाई भनिदिनु पऱ्यो. मलाई चाहिँ एकदम रमाइलो होइन, यो क्लाइमेटले गर्दा पनि झन् एकदम रमाइलो भइरहेको छ. सो गुड, वाउ, ओके, द्याट्स गुड म्यान, ओके, हि फिल सो गुड होइन. अनि तपाईँ कसैलाई सम्झिँदै हुनुहुन्छ यो ठाउँहरू देख्दाखेरि? तपाईँ यसो गर्लफ्रेन्ड सर्लफ्रेन्ड हुँदा, सर्लफ्रेन्ड त हुँदैन, गर्लफ्रेन्ड मात्र हुन्छ, त्यो त हामी नजाउँ किन होला, तपाईँ उमेर पनि अलिक भएको छैन होला होइन, के छ र तपाईँ गर्लफ्रेन्ड सम्झिनु भएको छ कसैलाई? त्यस्तो गर्लफ्रेन्डहरू छैन, साथीहरू, साथीहरूलाई सम्झिरहेको छ, ओके. तपाईँ क्लासको साथीलाई सम्झिनु भएको छ कि कसैलाई? एकदम साथीहरू कसै कसैको नाम छ ठ्याक्कै यसो सुन्न पाएँ भने राम्रो हुन्थ्यो. नाम चाहिँ मेरो कसैको साथीहरूको नाम चाहिँ एउटा मिलन र मिलन, ओके, मिलनलाई चाहिँ उहाँले एकदम सम्झिनु भएको छ भने सिधै म त्यो खुसी लाग्यो मलाई. अर्को चाहिँ तिलक, तिलक, तिलकलाई पनि सम्झिनु भएको छ. सो तिलक, तपाईँले यो भिडियो हेर्दाखेरि चाहिँ यो ठाउँलाई चाहिँ मिस नगर्नु होला, मिस नगर्नु होला, यो ठाउँलाई चाहिँ मिस गर्नु होला. नेक्स्ट टाइम तपाईँले मिलिहाल्यो भने ल्याउनुहुन्छ तिलकलाई यहाँ? ल्याउ नि साथीलाई. ल, साथी केटाहरू त पार्टी हुन्छ तिमीहरूलाई. ल, ठिकै छ. अनि अरू कुराकानी गरौँ. आज हामी यसरी आयो, तपाईँलाई सबै जेस रमाइलो भएछ, जेस ठिक छ, रमाइलो छ. केही छ तपाईँलाई यसो भन्नलाई, मनमा केही लागेको कुरा? भन्नु लागेको लागेको कुरा चाहिँ खासै केही छैन, तर एउटा कुरा भन्न चाहन्छु, जेस यो क्लाइमेटमा चाहिँ तपाईँहरू सबै घुम्न आउँदा एकदम गुड हुन्छ. ओके, द्याट्स नाइस. यो क्लाइमेट चाहिँ अति दामी नै छ. यो क्लाइमेट सायद अब नेक्स्ट टाइम हुँदैन होला सर, किन भन्दाखेरि सबै कुराहरू एकैचोटि कतिचोटि हुँदैन रहेछ. एकचोटि जेस दामी छ. अरू केही छ र भन्नलाई? खासै केही छैन, अरू केही छैन. ल, ठिक छ, हुन्छ. मनोजलाई धेरै धन्यवाद. उसले चाहिँ बिहानबाट नै क्यामेरा समातेको समातेको छ भन्न चाहिँ मिल्दैन. जेस अहिले साइक्लिङ गर्दा यताउति गर्दा चाहिँ उसले पनि क्यामेरा समातेको छ, सबै कुरामा मलाई हेल्प गरेको छ. अनि हाम्रो अघिको भाइको नाम चाहिँ आशिष हो, ऊ अहिले चाहिँ क्यामेरा समातिरहेको छ होइन. जेस केटाहरू दामी छ के, अरू त्यही त हो नि. ल, ठिकै छ, हुन्छ, यति नै होइन. ल, यति नै. ल, let's sing a song full of hope, full of pain. Why don't you sing along, my friend, for it's our last refrain. Forever young, ever strong, ever brave. Memories like this never end, no, they don't fade away. So when I'm gone, when I'm gone, I'll be right there, close to the sun. Keep holding on, keep holding on, and I'll be right there, close to the sun, close to the sun. Great.